ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुगौली सन्धिबाट घुमिएर फिर्ता हुन बाँकी हाल इन्डिया र बङ्गलादेशको अधीनमा रहेको साठी हजार वर्ग किलोमिटर जमिन नेपाललाई फिर्ता गर्ने दायित्व ब्रिटेन सरकारको हो भन्दै ब्रिटेनका नवनिर्वाचित प्रधानमन्त्री ऋषि सुनकलाई ज्ञापन पत्र पठाएको छ सन् उन्नाइस सय पचास अक्टोबर तिसमा काठमाडौँमा भएको नेपाल ब्रिटेन सन्धिको बहत्तर वर्ष पुगेको दिन ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले काठमाडौँ स्थित ब्रिटेनी राजदूतावास मार्फत प्रधानमन्त्री सुनकलाई तीन बुधे ज्ञापन पत्र पठाएको हो मोर्चाले पठाएको ज्ञापन पत्रमा सुगौली सन्धिबाट नेपालले धेरै जमिन गुमाएको र थोरै मात्र फिर्ता पाएको उल्लेख गर्दै नेपाल र संयुक्त अधिराज्य ग्रेट सन बीच सन् अठार सय सोह्र मार्च चारमा भएको सुगौली सन्धिबाट पूर्वतर्फ मेची र टिस्टा बीचको दार्जिलिङ र सिक्किम तथा सिलगढी दिनाजपुर र रङ्गपुरका साथै पश्चिमतर्फ काली नदी र सतलज नदीका बीचको पहाडी र समथर भूभाग एवं दक्षिणतिर काली नदीबाट पूर्व कोशी नदीसम्मको सम्पूर्ण तराई ब्रिटेनलाई सुम्पनु परेकोमा ब्रिटेनले सन् अठार सय सोह्र डिसेम्बर एघारमा कोशीदेखि राप्तीसम्मको तराई र अठार सय साठी नोभेम्बर एकमा राप्तीदेखि कालीसम्मको तराई नेपाललाई फिर्ता गरेपछि नेपालको सिमाना अस्थायी रूपमा मेचीदेखि महाकालीसम्म कायम भएको भनिएको छ ज्ञापन पत्रमा सन् उन्नाइस सय सडचालिस जुलाई अठारमा ब्रिटेनको संसदले पार गरेको इन्डिया स्वतन्त्रता ऐन अनुसार पाकिस्तान र इन्डियाको स्थापना भएको मात्र होइन नेपालले फिर्ता पाउन बाँकी साठी हजार वर्ग किलोमिटर जमिन पनि स्वतन्त्र भएको हो तर त्यति बेला ब्रिटेनले नेपाललाई यो जमिन फिर्ता गरेको कुनै अभिलेख भेटिएको छैन न यो जमिन इण्डियाको हक भोगमा छाडिएको कुनै लिखित उपलब्ध रहेको छ पाकिस्तान र इन्डिया बनेसँगै नेपालले फिर्ता पाउनुपर्ने जमिन कसरी इन्डियाको हातमा पुग्यो भन्ने प्रश्न ब्रिटेनसँग गरिएको छ मोर्चाले ज्ञापन पत्रको अन्त्यमा इन्डिया इन्डिपेन्डेन्स एक्ट र तिस अक्टोबर उन्नाइस सय पचासको सन्धिको धारा आठबाट नेपालको अधिकारमा आइसकेको सुगौली सन्धिबाट घुमिएर फिर्ता हुन बाँकी हाल इन्डिया र बङ्गलादेशमा रहेको साठी हजार वर्ग किलोमिटर भूमि फिर्ता गर्न प्रत्यक्ष भूमिका खेल्नुपर्ने दायित्व सोझै ब्रिटिस सरकारको भएको भन्दै दक्षिण एसियामा रहेको अन्तिम उपनिवेशलाई मुक्त गर्न ब्रिटेनका प्रधानमन्त्री समक्ष माग गरेको छ इन्डिया र बङ्गलादेशमा वर्षौँदेखि रहेको जमिनका बारेमा ब्रिटेनले बोल्दैमा के हुन्छ र भन्ने प्रश्नको जवाफमा मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भनेका छन् ब्रिटेन बोल्नासाथ यो विषयको अन्तर्राष्ट्रियकरण हुन्छ हाम्रो भूमि कब्जा गरेर बसेका देशमाथि नैतिक दबाव पर्छ मोर्चाले पठाएको ज्ञापन पत्र यस्तो रहेको छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा तलका अनुच्छेदहरू मार्फत महामहिम प्रधानमन्त्रीको ध्यानाकर्षण गर्न चाहन्छ नेपाल र संयुक्त अधिराज्य ब्रिटेनबीच सन् अठार सय सोह्र मार्च चारमा भएको सुगौली सन्धिबाट पूर्वतर्फ मेची र टिस्टा नदीको बीचको दार्जिलिङ र सिक्किम तथा सिलगढी दिनाजपुर र रङ्गपुरका साथै पश्चिमतर्फ काली नदी र सतलज नदीका बीचको पहाडी र समथर भूभाग ब्रिटेनलाई छाड्नु परेको थियो यसैगरी दक्षिणतिर काली नदीबाट पूर्व कोशी नदीसम्मको सम्पूर्ण तराई पनि ब्रिटेनलाई सुम्पनु परेको थियो यद्यपि सुगौली सन्धिमा माथि उल्लेखित भूभागहरू नेपालले ब्रिटेनलाई सदाका निम्ति परित्याग गर्नुपर्ने उल्लेख रहेको छ तर ब्रिटेनले सन् अठार सय सोह्र डिसेम्बर एघारमा कोसीदेखि राप्तीसम्मको तराई र रा अठार सय साठी नोभेम्बर एकमा राप्तीदेखि कालीसम्मको तराई नेपाललाई फिर्ता गरेको थियो यसपछि नेपालको सिमाना अस्थायी रूपमा मेचीदेखि महाकालीसम्म कायम भएको हो सन् उन्नाइस सय सडचालिस जुलाई अठारमा ब्रिटेनको संसदले पारित गरेको इन्डिया स्वतन्त्रता ऐनअनुसार उन्नाइस सय सडचालिस अगस्त चौधमा पाकिस्तान र पन्ध्रमा इन्डिया स्थापित भएका थिए उक्त ऐन अनुसार नेपालले फिर्ता पाउन बाँकी साठी हजार वर्ग किलोमिटर जमिन पनि स्वतन्त्र भएको हो तर त्यति बेला ब्रिटेनले नेपाललाई यो जमिन फिर्ता गरेको कुनै अभिलेख भेटिएको छैन न यो जमिन इन्डियाको हक भोगमा छाडिएको कुनै लिखित उपलब्ध रहेको छ पाकिस्तान र इन्डिया बनीसँगै नेपालले फिर्ता पाउनुपर्ने जमिन कसरी इन्डियाको हातमा पुग्यो यो प्रश्न आजसम्म अनुत्तरित रहेको छ यसैबीच सन् उन्नाइस सय पचास अक्टोबर तिसमा काठमाडौँमा नेपाल र ब्रिटेनले एक सन्धिमा हस्ताक्षर गरे जसको प्रस्तावना र धारा आठले सुगौली सन्धिलाई स्पष्ट शब्दमा रद्द गरेको छ तर नेपालको उक्त जमिन आजसम्म इन्डिया र बङ्गलादेशको अधीनमा रहिआएको छ यो सन्धि सक्रिय हुनासाथ जमिन नेपालको हक भोगमा आउनुपर्नेमा त्यस्तो नभएपछि सन्धिको आत्मामै प्रहार भएको छ नम्बर तिन इन्डिया इन्डिपेन्डेन्स एक्ट र तिस अक्टोबर उन्नाइस सय पचासको सन्धिबाट नेपालको अधिकारमा आइसकेको सुगौली सन्धिबाट घुमि र फिर्ता हुन बाँकी हाल इन्डिया र बङ्गलादेशमा रहेको साठी हजार वर्ग किलोमिटर भूमि फिर्ता गर्न प्रत्यक्ष भूमिका खेल्नुपर्ने दायित्व सोझै ब्रिटिस सरकारको भएकाले दक्षिण एसियामा रहेको अन्तिम उपनिवेशलाई मुक्त गर्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा महामहिम प्रधानमन्त्री समक्ष यो ज्ञापन पत्र प्रस्तुत गर्दछ फणिन्द्र नेपाल अध्यक्ष ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा तिस अक्टोबर